इन्टिक नेपाल एजुकेशन नेपालको भर्चुअल लर्निंग प्लेटफर्ममा स्वागत छ। आज पनि हजुरहरुले हामीले कम्प्युटर ग्राफिक्सको डीडीए को थर्ड केसको भिडियो आइसकेका छौं र यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले डीडीए भनेको चाहिँ डिजिटल डिफरेंशियल एनालाइजर र यो भनेको कम्प्युटर ग्राफिक्सको चाहिँ लाइन ड्रइङ अल्गोरिदम हो र यसले चाहिँ स्लोप क्याल्कुलेसन गरेर स्लोपको बेसमा चाहिँ लाइन ड्र गर्छ र हाम्रो स्लोप निकाल्ने फर्मुला भनेको यो स्लोप इक्वल इक्वल टु y2 - y1 / x2 - x1 हो अथवा चाहिँ डेल्टा वाई बाई डेल्टा एक्स र यसको तीनवटा केसहरू छ। स्लोप लेस देन वान को त्यो भिडियो मैले हजुरहरूलाई पढाइसकेको छु, स्लोप ग्रेटर देन वान त्यो पनि अर्को भिडियोमा पढाइसकेको छु र आज हामीले यसको चाहिँ वेन स्लोप एम इक्वल टु वान स्लोपको भ्यालु चाहिँ वानसित बराबर भए पनि के हुन्छ यो थर्ड केसवाला चाहिँ न्युमेरिकल गर्न खोजिरहेका छौँ र आज चाहिँ हामीले यसको न्युमेरिकल गर्छौँ है। र यसमा चाहिँ हाम्रो एउटा इक्जाम्पल रहेको छ र इक्जाम्पलमा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो गिवन इन्स पोइन्ट्स अफ लाइन भनेको 2.2 र अर्को भनेको 8.8, यो 2.2 भनेको एस यो भनेको एक्स वान कमा वाई वान र अर्को 8.8 भनेको चाहिँ एक्स टू कमा वाई टू हो र हामीले चाहिँ स्लोप निकाल्नुपर्छ साथीहरू र स्लोप निकाल्ने फर्मुला याद छ र स्लोप निकाल्दाखेरि वाई टूको भ्यालु भनेको वाई टू भनेको 8 माइनस वाई वान भनेको 2 बाई एक्स टू भनेको चाहिँ 8 नै छ र एक्स वान भनेको 2 नै छ। 8 माइनस 2 भनेको 6 बाई 6 भनेको यो 1 भयो। स्लोपको भ्यालु चाहिँ 1 हुँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यहाँ छ वेन स्लोप यम इक्वल टु 1 हुँदाखेरि एक्स के प्लस 1 भनेको नेक्स्ट एक्सको भ्यालु पनि प्रिभियस एक्सको भन्दा एकले बढ्छ बढाउने र नेक्स्ट वाईको भ्यालु पनि प्रिभियस वाईको भ्यालुभन्दा एकले बढाउने भनेको एक्स के प्लस 1 इक्वल टु एक्स के प्लस 1 र वाई के प्लस 1 इक्वल टु वाई के प्लस 1 दुइटै कोअर्डिनेटको चाहिँ हामीले भ्यालुलाई 1-1 इन्क्रिमेन्ट गरिन्छ। यसरी चाहिँ हामीले लाइन प्लट गरिन्छ। अब हाम्रो यसलाई चाहिँ इन्टरमिडिएट पोइन्ट्सहरूलाई हामीले टेबलमा देखाउँदाखेरि हाम्रो यो टेबल रहेको छ र एक्स वाई यहाँ चाहिँ हामीले इनिसियल पोइन्ट हाम्रो 2.2 सुरु गर्ने एक्सको भ्यालु 2 वाईको भ्यालु 2 एक्स प्लट भनेको 2 वाई प्लट भनेको 2 अनि कोअर्डिनेट भनेको 2.2 हाम्रो फर्स्ट पोइन्ट। त्यसपछि हामीले दुइटैलाई एक्सलाई पनि 1 इन्क्रिमेन्ट गर्दाखेरि 2 1 इन्क्रिमेन्ट गर्ने भने 3 भयो, वाईलाई पनि 1 इन्क्रिमेन्ट गर्ने भने 3, एक्स प्लट भनेको पनि 3 वाई प्लट भनेको पनि 3.3 यो अरूभन्दा सहिलो रहेको छ। फेरि एक्सलाई 1 इन्क्रिमेन्ट गरिन्छ 3.4 भयो, वाईलाई 4, एक्स प्लट भनेको 4 वाई प्लट भनेको 4 र 4.4 भनेको हाम्रो नेक्स्ट पोइन्ट। त्यसपछि फेरि हामीले एक्सलाई 1 इन्क्रिमेन्ट गरिन्छ 4 यो 5 भयो, वाई पनि 1 इन्क्रिमेन्ट गर्ने 5 भयो, एक्स प्लट 5 यो 5 हाम्रो 5.5। त्यसपछि फेरि नेक्स्ट पोइन्ट भनेको चाहिँ हामीले 5 1 इन्क्रिमेन्ट गर्ने भने 6 भयो, फेरि वाई कोअर्डिनेट 1 इन्क्रिमेन्ट गर्ने 6 भयो, 6 हाम्रो पोइन्ट भनेको 6.6। त्यसपछि फेरि हामीले एक्सलाई 1 इन्क्रिमेन्ट गर्ने भने कति हुन्छ भन्दाखेरि 6.7 भयो, वाईलाई 1 इन्क्रिमेन्ट गर्नु भनेको 7, एक्स प्लट भनेको 7 वाई प्लट भनेको 7, 7.7 हाम्रो चाहिँ नेक्स्ट पोइन्ट। त्यसपछि फेरि एक्सलाई 1 इन्क्रिमेन्ट गर्दाखेरि 7 कति हुन्छ भन्दा 8 हुन्छ, वाईलाई पनि हामीले 1 इन्क्रिमेन्ट गर्ने भने 8, एक्स प्लट भनेको 8 वाई प्लट भनेको 8 र हाम्रो नेक्स्ट पोइन्ट भनेको चाहिँ 8.8 भनेको चाहिँ हाम्रो नेक्स्ट हाम्रो पोइन्ट आयो र हामीले स्टार्टिङ वान पोइन्ट भनेको 2.2 स्टार्ट गऱ्यौँ र हाम्रो 8.8 भनेको हाम्रो फाइनल पोइन्ट यहाँसम्म हामी पुग्यो। र हामीले क्यालकुलेसन गरेको पोइन्टहरूलाई चाहिँ हामीले यो स्क्रिनमा कसरी ड्र हुन्छ भन्दाखेरि हामीले यहाँ चाहिँ हामीले सो गर्न सकिन्छ र जस्तै हाम्रो सुरुको हाम्रो पोइन्ट भनेको 2.2 चाहिँ यसरी यो पिक्जल चाहिँ 2.2 पिक्जल प्लट हुन्छ। त्यसपछि नेक्स्ट भनेको 3.3 पनि पिक्जल यसरी प्लट हुन्छ र यसरी चाहिँ हामीले पिक्जल प्लट गर्दै जाने, यसरी पिक्जल प्लट गर्दै गर्दै हाम्रो लास्ट पिक्जल भनेको 8.8 प्लट गरिसकेपछि हाम्रो चाहिँ यस्तो सिधा यस्तो चाहिँ यो छड्के सिधा चाहिँ लाइन बनेको छ साथीहरू। र यो यम इक्वल टु वानमा मैले इन्ट्रोडक्सन भिडियोमा पनि भनिसकेको थिएँ यमको भ्यालु स्लोपको भ्यालु वान हुँदाखेरि ट्याकको चाहिँ यो सिधा लाइन बन्छ, यो चाहिँ यो 45 डिग्रीमा चाहिँ यो ट्याकको सिधा लाइन यसरी गएको हुन्छ र यसरी चाहिँ हामीले यो लाइन ड्र गर्न सकिन्छ। हस्त धन्यवाद।